आम नागरिक कोरोना महामारी र लकडाउनले पीडित हुँदा बजारमा भने दैनिक उपभोग्य वस्तुमा आधिकारिक रूपमा दसदेखि पचास रुपियाँसम्म वृद्धि भएको छ सामानको वास्तविक मूल्यमा अझै पनि आम उपभोक्ताले वस्तु खरिद गर्न पाएका छैनन् थोक मूल्यमा दस रुपियाँदेखि पन्ध्र रुपियाँसम्म वृद्धि गरी पसलले आन्तरिक अतिरिक्त मूल्य असुल गर्दै आएका छन् राज्य संयन्त्रको कमजोर अनुगमन प्रणालीका कारण आम उपभोक्ता यति बेला चर्को महँगीको मार खेप्न बाध्य छन् गत वर्ष पनि बजेट आए लगतै व्यापारीले आफू खुसी मूल्य वृद्धि गरेका थिए यसपटक पनि बजेट लगतै र चाडबाडको मुखमा फेरि दैनिक उपभोग्य वस्तुको भाव बढाएका छन् व्यापारीले सबै प्रकारका खाद्यान्न खानेतेल चिनी दाल लगायतको मूल्य वृद्धि गरेका हुन् यसबाहेक हरियो तरकारी र खसीको मासु र माछाको मूल्यमा समेत अत्यधिक वृद्धि भएको छ नियमनकारी निकायले अनुगमन गरी मूल्य नियन्त्रण गर्नुभन्दा व्यापारीकै मूल्यलाई मान्यता दिएपछि आम उपभोक्ता मारमा पर्ने नै भए दैनिक उपभोग्य सामानको मूल्य बढेको छ व्यापारीले विभिन्न वाहनामा अत्यावश्यक वस्तुको बस दैनिक भाव बढाएका छन् दैनिक उपभोग्य वस्तुको उपभोक्ता मूल्यमा सय रुपियाँसम्म वृद्धि गरिएको छ यसरी मूल्य वृद्धिले सबैलाई अतिरिक्त भार थपेको छ व्यापारले एकलौटी रूपमा गरेको मूल्य वृद्धिलाई अनुगमनकारी निकायले पनि संरक्षण दिएको छ जसले गर्दा जनताको ढाड सेकिएको छ बजेटमा कर्मचारीको तलब वृद्धि भएको सामाजिक सुरक्षा भत्ता वृद्धि भएको लगायतको कारण देखाउँदै व्यापारले थप मूल्य वृद्धि गरेका छन् तर नियमनकारी निकायले प्रभावकारी रूपमा अनुगमन गरेको छैन मूल्य वृद्धि भएको तलब मापनलाई बहाना बनाएर उपभोग्य वस्तुको मूल्य वृद्धि गर्दा बेरोजगार तथा कोरोनाबाट रोजीरोटी गुमाएका नागरिकहरू प्रताडित छन् थोक विक्रेताले जिरा मसिनो चामलको मूल्य क्रमशः एक हजार छ सय एक हजार सात सय र एक हजार आठ सय रुपियाँ पर्नेमा सबै बोरामा दुई सय रुपियाँसम्म थपेर खुद्रा व्यापारीलाई बिक्रीका लागि पठाएका छन् यस्तै प्रति लिटर सनफ्लावर र भटमासको खाने तेलमा झन्डै दोब्बरले वृद्धि भएको छ चिनी तथा दालमा दस दस भन्दा बढी वृद्धि भएको छ खुद्रा व्यापारीलाई पठाइएको छ मूल्य वृद्धि गरेर र ती व्यापारीले आम सर्वसाधारणलाई झन महँगोमा बेच्दै आएका छन् थोक विक्रेताले खुद्रा व्यापारी संघलाई उपलब्ध गराएको आधिकारिक खुद्रा मूल्यमा अतिरिक्त रकम जोडेर उपभोक्ताबाटै असुली गरेको पाइएको छ यसअघि नै खाने तेलतर्फ प्रति लिटर एक सय बिस रुपियाँबाट झन्डै दोब्बर बनाइएको थियो सरकारले वार्षिक बजेट प्रस्तुत गरेपछि कर्मचारीको तलब वृद्धि भएको छ उपभोग्य वस्तु तथा सेवाको मूल्यमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने क्रम हरेक वर्ष दोहोरिने गरेको छ अझ चाडबाडमा झनै मूल्य बढाइन्छ यी सबैको प्रत्यक्षमार आर्थिक रूपमा कमजोर मजदुर तथा साना किसान तथा सीमित आय भएका व्यक्ति तथा परिवारमाथि पर्ने गरेको छ तर सम्बद्ध सरकारी निकाय र उपभोक्ता हकितका लागि भनेर संगठित भएका सङ्घ संस्थाले यस्ता विषयमा कहिले पनि गम्भीर ढङ्गले ध्यान दिएको पाइँदैन दैनिक उपभोगीय वस्तु तथा सेवाको मूल्यमा एकाएक भइरहेको मूल्य वृद्धि समयमै नियन्त्रण गर्नेतर्फ प्रभावकारी अग्रसरता जरुरी भइसकेको छ